हिन्दी चलचित्र आदि पुरुषका लेखक मनोज मुन्तासिरले माफी मागेका छन्। उनले आदि पुरुषबाट सबैको भावनामा चोट पुगेको हुनाले बिना शर्त माफी मागेका छन्। उनले पहिलो पटक फिल्मका विवादित संवादमा आफ्नो गल्ती स्वीकार गरेका हुन्। 16 जुनमा फिल्म रिलीज भएको थियो। भारत र नेपालमा समेत यसको चौतर्फी विरोध भएपछि फिल्म दुई सातामै हलबाट बाहिरिएको हो। रामायणबाट प्रभावित दक्षिण भारतीय फिल्म आदि पुरुषका लेखकले माफी मागेका हुन्। शनिबार उनले ट्विटर मार्फत उनले सामाजिक सञ्जाल मार्फत फिल्मबाट सबैको जनभावनामा चोट पुगेको स्वीकार गर्दै क्षमा याचना गरेका हुन्। ओम राउतको फिल्म आदि पुरुष रिलीज यता भारत सहित नेपाल श्रीलंकामा यसको व्यापक विरोध भएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले त काठमाडौँ उपत्यकामा फिल्मको डायलगलाई लिएर फिल्म प्रतिबन्ध समेत लगाएका थिए। फिल्मका संवादलाई लिएर दर्शकहरूले फिल्मको आलोचना समेत गरेका थिए। लेखक मुन्तासिरले विवाद पछि नेपाल भारतकै हिस्सा थियो भन्ने अभिव्यक्तिले फिल्म थप आलोचित बनेको थियो। आदि पुरुष फिल्मबाट जनभावनामा चोट पुगेको म स्वीकार गर्दछु। मेरा सबै दाजुभाइ दिदीबहिनी ज्येष्ठ नागरिक आदरणीय ऋषि मुनिहरू तथा श्रीरामका भक्तजनहरूमा हात जोडेर निशर्त माफी चाहन्छु उनले लेखेका छन्। फिल्म आदि पुरुषमा नेपाल लगायत श्रीलंका भारतमै समेत व्यापक रूपमा विरोध भएपछि उनी व्याक भएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले त काठमाडौँ उपत्यकामा आदि पुरुष लगायत सबै हिन्दी फिल्ममा नै प्रतिबन्ध लगाएपछि यस विषयलाई लिएर भारत लगायतका सबै देशमा तरङ्ग पैदा भएको थियो। पहिलो दिन नै फिल्मबाट सम्बन्धित व्यक्तिले निकै राम्रो कमाई गरेको दावी गरे पनि फिल्मले कमाई पनि राम्रो नगरेको र चौतर्फी आलोचना भएपछि फिल्मका लेखकले नै सार्वजनिक रूपमा नै माफी मागेका हुन्। सिनेमामा हनुमानको संवाद निकै विवादित बनेको थियो। फिल्मका अन्य संवादहरू समेत निकै आलोचित बनेको छ। चलचित्रमा प्रयोग गरिएको भाषालाई अभद्र र अपमानजनक भन्दै दर्शकले समेत सामाजिक सञ्जालमा व्यापक रूपमा यसको विरोध गरेको थियो। यस फिल्मलाई आरआरआर सँग तुलना गर्दै एक प्रयोगकर्ताले लेखेका छन्, आरआरआर को केही मिनटको यो दृश्य सम्पूर्ण आदि पुरुष भन्दा धेरै गुणा राम्रो छ। यस क्रममा एक प्रयोगकर्ताले लेखेका छन्, मैले आदि पुरुषको टिकट रद्द गरेको छु किनभने म मेरी छोरीलाई गलत रामायण सिकाउन चाहन्न। भारत लगायत नेपाल श्रीलंका लगायतका अन्य देशमा समेत यस फिल्मको व्यापक रूपमा विरोध भएपछि फिल्मका लेखक व्याक भएका हुन् र उनले सबैसँग माफी समेत मागिसकेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने भारतीय सिनेमा आदि पुरुषका कुनै पनि हालतमा चल्न नदिने समेत घोषणा गरिसकेका छन्। संघ सरकार र अदालतलाई भारतको गुलाम भएको यसअघि टिप्पणी गर्दै मेयर बालेन शाहले संघीय सरकार र अदालतले भन्दैमा आदि पुरुष काठमाडौँका हालमा चल्न नदिने स्पष्ट पारिसकेका छन्। देशको सार्वभौमिकता र स्वाधीनताको विषयमा आफू कुनै पनि कानून र अदालतको आदेश नमान्ने पक्षमा रहेको समेत मेयर बालेन शाहले यसअघि नै घोषणा गरिसकेका छन्। आदि पुरुषको विवादित संवाद नहटाएसम्म काठमाडौँका सिनेमा हलमा उक्त फिल्म चल्न नदिने बताउँदै आएका छन्। सोही अडानका कारण अहिले हलमा उक्त चलचित्र चलेको छैन। पालनको यही कदमलाई लिएर न्यायका लागि भन्दै सिनेमा हल व्यवसाय उच्च अदालत पाटन पुगेका थिए। अदालतले सिनेमाको प्रदर्शन नरोक्न आदेश दिइसकेको छ। संघीय सरकारले मेयर बालेनको यो कदम प्रति आफ्नो धारणा सार्वजनिक गरिसकेको छ। मेयर बालेन शाहले सार्वभौमिकता र स्वाधीनताको सवालमा आफू कुनै पनि कानून मान्न तयार नरहेको बताइसकेका छन्। जानकी भारतकी छोरी हुन् भन्ने आशयको संवाद आदि पुरुषमा समावेश भएको भन्दै मेयर बालेन शाहले उक्त संवाद सिनेमाबाट नहटाएसम्म काठमाडौँमा उक्त चलचित्र सहित हिन्दी चलचित्र प्रदर्शन नदिने बताएका थिए। 600 करोडको बजेटमा बनेको भनिएको फिल्मले भारतमा 286.37 करोड कमाएको थियो, जसमध्ये 147.26 करोड हिन्दी संस्करणमा कमाएको छ। आदि पुरुष फिल्मबाट जनभावनामा चोट पुगेको म स्वीकार गर्दछु। मेरा सबै दाजुभाइ दिदीबहिनी ज्येष्ठ नागरिक आदरणीय ऋषि मुनिहरू तथा श्रीरामका भक्तजनहरूमा हात जोडेर निशर्त माफी चाहन्छु उनले लेखेका छन्। फिल्म आदि पुरुषमा नेपाल लगायत श्रीलंका भारतमै समेत व्यापक रूपमा विरोध भएपछि उनी व्याक भएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले त काठमाडौँ उपत्यकामा आदि पुरुष लगायत सबै हिन्दी फिल्ममा नै प्रतिबन्ध लगाएपछि यस विषयलाई लिएर
भारत लगायतका सबै देशमा तरंग पैदा भएको थियो। पहिलो दिन नै फिल्मबाट सम्बन्धित व्यक्तिले निकै राम्रो कमाई गरेको दावी गरे पनि फिल्मले कमाई पनि राम्रो नगरेको र चौतर्फी आलोचना भएपछि फिल्मका लेखकले नै सार्वजनिक रूपमा नै माफी मागेका हुन्। सिनेमामा हनुमानको संवाद निकै विवादित बनेको थियो। फिल्मका अन्य संवादहरू समेत निकै आलोचित बनेको छ। चलचित्रमा प्रयोग गरिएको भाषालाई अभद्र र अपमानजनक भन्दै दर्शकले समेत सामाजिक सञ्जालमा व्यापक रूपमा यसको विरोध गरेको थियो।